सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, न्यूज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा यहाँलाई स्वागत छ। सदाको शुक्रबार जस्तै आज पनि म शर्मिला उपस्थित भएको छु। कार्यक्रममा आज हामी सदा जस्तै फिल्मी खबर, सांगीतिक प्रसंग, न्यू रिलिज, रंगमञ्च लगायत विविध मनोरञ्जनात्मक प्रस्तुतिहरू राख्नेछौं। कार्यक्रमको शुरुआत गरौं फिल्मी तथा सांगीतिक प्रसंगहरूबाट। नेपालमा पहिलो पटक कमेडी च्याम्पियन शुरू हुने भएको छ। भदौबाट शुरू हुने कमेडी च्याम्पियनमा हास्य कलाकार सन्तोष पन्त, मनोज गजुरेल, अभिनेत्री ऋचा शर्मा र चलचित्र निर्देशक प्रदीप भट्टराई निर्णायक रहनेछन्। कान्तिपुर टेलिभिजनबाट प्रसारण हुने कार्यक्रमलाई विशाल भण्डारीले निर्देशन गर्नेछन्। कार्यक्रमको सञ्चालन रीमा विश्वकर्माले गर्ने तय भएको छ। 24 श्रृंखलासम्म प्रसारण हुने कार्यक्रमको सुरुमा डिजिटल अडिसन लिइने आयोजकले जनाएको छ। गायिका सुनिता कार्कीको एल्बम सुनमालामा समावेश शिरशिर सिरिरी बोलको गीतको भिडियो सार्वजनिक भएको छ। सुरेश अधिकारीको शब्द र संगीत रहेको गीतमा राजन इसानको संगीत संयोजन छ। सुब्रत राज आचार्यको निर्देशनको सो भिडियोलाई मुकेश हुमागाईले छायाङ्कन गरेका छन्। सो भिडियोमा विकास गेवालीको सम्पादन छ भने राजेन्द्र कटुवालको कोरियोग्राफी छ। सृष्टि सम्पन्नता र सितुको नृत्य भिडियोमा हेर्न सकिन्छ। भारतीय सिने उद्योगमा अभिनेता शाहिद कपूर अभिनीत चलचित्र कबीर सिंहले रिलिजको 11 दिनमा 190 करोड भारु कलेक्सन गरिसकेको छ। फिल्मले 200 करोड भारु कलेक्सन गर्ने निश्चित छ। लामो समयपछि सोलो हिट चलचित्र दिएका शाहिदले आफ्नो पारिश्रमिक बढाएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। पद्मावत र कबीर सिंहको सफलतापछि शाहिद बलिउडमा छाएका छन्। धेरै निर्माताहरूले उनलाई फिल्मका लागि अफर गरिरहेका छन्। समाचारहरूका अनुसार शाहिदले आफ्नो पारिश्रमिक बढाएर 21 करोड रुपियाँ पुर्याएका छन्। कबीर सिंह भन्दा अघिल्ला फिल्महरूमा शाहिदले एउटा चलचित्रमा अभिनय गरे बापत 10 देखि 15 करोड भारु पारिश्रमिक लिँदै आएका थिए। शाहिद यति बेला करण जोहरको धर्म प्रोडक्सनले निर्माण गर्न लागेको एक चलचित्रमा अनुबन्धन भइसकेको भारतीय माध्यमहरूले जनाएका छन्। शाहिदले सन् 2003 मा इश्क विश्क चलचित्रबाट बलिउड प्रवेश गरेका थिए। गायक सुगम पोखरेलको श्वेत हंसिनी नामक गीति संग्रहमा रहेको कसरी सम्झाउ बोलको गीत सार्वजनिक भएको छ। आफ्नो विवाहको 17औं वर्षगाँठको उपलक्ष्यमा आफ्नै युट्युब मार्फत उनले यो गीत सार्वजनिक गरेका हुन्। गीतमा शब्द र संगीत सुगमकै छ भने संगीत संयोजन शैलेन्द्र प्रधानको छ। विगतका गीतहरू जस्तै यस गीतलाई पनि दर्शक श्रोताले मन पराइदिने आश सुगमले राखेका छन्। आफ्नो सांगीतिक कार्यक्रमको सिलसिलामा अमेरिका पुगेका बेला यो गीतको छायाङ्कन भएको उनी सुनाउँछन्। गीतको छायाङ्कन सरोवर कसजुले गरेका छन् भने दृश्य सम्पादन सुप्रिम पराजुलीको रहेको छ। नेपालमा इन्टरनेशनल इभेन्ट हुने कुरा हाम्रो कलाकारिताका लागि पनि ठूलो उपलब्धि हो, जसले नेपाली कला जगतलाई पनि कार्यक्रम गर्न हौसला प्रदान गर्छ। यो काम स्वागत योग्य छ, तर नेपाली कला र कलाकारलाई सरकारले के कति प्रवर्धन गर्यो र अब विदेशी कलाकारलाई सम्म अनुदान दिन पुग्यो भन्ने प्रश्न आउँछ। घरको परिवार भोकै भएको मतलब छैन छिमेकी बोलाएर पार्टी गर्ने। यद्यपि नेपालमा यो ठूलो कार्यक्रम हुन लागेको छ। यसो कार्यक्रमलाई नेपाली मनले हृदयदेखि स्वागत गर्ने वातावरण बनोस्। हाम्रो आन्तरिक किचलोले उनीहरूलाई लाजमर्दो फिल नहोस्। सरकारलाई पनि यही अनुरोध छ। नेपालमा हुन लागेको भारतीय प्रतिष्ठित अवार्ड आइफा अवार्ड विवादमा परेको बारे मानिसहरूको धारणा कस्तो छ त? गायक तथा संगीतकार आशिष अविरल आफ्नी श्रीमतीका लागि म्याक्सी नकिन्नेले छिमेकीकी श्रीमतीका लागि ट्याक्सी किन्न खोजे जस्तै हो। अभिनेता केदार घिमिरे भन्छन्, नेपाली अवार्डको भ्यालु घटेका बेला सरकारले त्यसलाई बुझेर नेपाली अवार्ड आयोजकलाई हेर अवार्ड भनेको यस्तो हुनुपर्छ भनेर देखाउन लागेको हुनुपर्छ। अभिनेता दीपक राज गिरी भन्छन्, आइफा अवार्ड नेपालमा हुनु राम्रो कुरा हो। विशेष गरी नेपाल भ्रमण वर्ष 2020 को पूर्व सन्ध्यामा यस्तो कार्यक्रमले नेपाल प्रति विदेशीहरूको ध्यानाकर्षण गर्छ। त्यसका लागि राज्यले कार्यक्रम स्थलको प्रबन्ध गर्नु र सुरक्षा दिनु स्वाभाविक हो। त्यो आवश्यक पनि छ, तर त्यो कार्यक्रमको खर्च नेपालका विभिन्न सरकारी निकायले बोक्ने कुरा भने उचित होइन। सम्बन्ध बराबरीको हुनुपर्छ, घाटा लाग्ने हुनु हुँदैन। पत्रकार तथा लेखक भानुभक्त आचार्य भन्छन्, यस्तो विषयमा पैसाको कुरा भन्दा पनि देशको इज्जत ठूलो कुरा हो। यसले पर्यटन क्षेत्रलाई टेवा पुर्याउँछ, देशको इज्जत बढाउँछ, अन्तर्राष्ट्रिय क्षेत्रमा देशको नाम आउँछ। कतिपय कुरामा ठूलो छाती पनि देखाउनुपर्छ। हास्य अभिनेता किरण केसी भन्छन्, नीतिगत रूपमा नेपाली चलचित्रलाई लाभ पुर्याउन सकियो भने यस्ता अवार्ड नेपालका लागि फाइदाजनक नै हुन्छन्। संगीतकार लक्ष्मण श्रेष्ठ भन्छन्, नेपालमा बलिउडको चर्चित आइफा अवार्ड हुनु खुसीको कुरा हो, तर
सरकारले देशको अस्तव्यस्त अवस्थालाई छाडेर झण्डै 50 करोड रुपियाँ त्यही अवार्डका लागि खर्च गर्नु हुँदैन। हास्य कलाकार निर्मल शर्मा भन्छन्, मलाई यो काम राम्रै लागेको छ, हरेक कुरामा नकारात्मक सोच राख्नु हुँदैन। अहिलेसम्म गरिएन इन्डियन अवार्डका लागि किन यस्तो गर्यो भनेर जुन कुरा आइरहेको छ त्यस्तो भन्नु नै गलत हो। कम्तीमा हाम्रो देशको प्रचार अनि देशमा ठूला कलाकार त आउँछन्, केही नहुनु भन्दा केही हुनु राम्रो कुरा हो। अभिनेत्री पूजा शर्मा भन्छिन्, आइफा अवार्ड आयोजना गर्नु राष्ट्रको ढुकुटी सक्नु होइन, लगानी गर्नु हो। यसबाट नेपालको पर्यटन र सिनेमा दुवै क्षेत्र लाभान्वित हुन्छन्। विदेशी सिनेमाको छायाङ्कन, अवार्ड समारोह आदिका लागि त हामीले हार्दिकतापूर्वक आमन्त्रण गर्नुपर्ने हो, किनभने यसले राज्यको गरिमा, पर्यटन, संस्कृति एवं अर्थतन्त्र सबै कुरालाई बलियो बनाउँछ। सञ्चारकर्मी शिव मुखिया भन्छन्, नेपालमा विदेशी अवार्ड वितरण समारोह सञ्चालन हुनु खुसीको कुरा हो, तर त्यसमा देशले सञ्चालन गर्ने पैसा नेपाली चलचित्रमै लगानी गर्दा फलदायी हुन्छ। अवार्डका लागि चाहिने सुरक्षा सरकारले हेर्नु राम्रो हो, हेर्नु पनि पर्छ, तर लगानी गर्नु गलत हो, किनभने अन्य देशमा आइफा अवार्ड हुँदा आइफा आफैले लगानी गर्थ्यो। अभिनेता श्रीदेव भट्टराई भन्छन्, क्लिन फिड नीतिको नाटक गरेर इन्डियन कला संस्कृतिको विस्तार गर्ने भारतीय विस्तारवादी नीतिको एजेन्ट नेपाल सरकार नै बनेको छ। यसलाई फिर्ता नलिने हो भने हामी स्वतन्त्र राष्ट्रिय अभियान नेपालको तर्फबाट भौतिक रूपमै व्यवधान खडा गरेर कार्यक्रम असफल बनाउँछौं। सञ्चारकर्मी तथा अधिवक्ता स्वागत नेपाल भन्छन्, हाम्रो नेपालमा यस्ता कार्यक्रम हुनुपर्छ, तर यति ठूलो रकम हामीले खर्च गर्नु हुँदैन। नेपालमा अवार्ड गर्न आउनेले नेपाललाई सहयोग गर्छु भन्नु छैन, उल्टै हामीले गर्नुपर्ने। फिल्मी तथा सांगीतिक प्रसंगहरूसँगै कार्यक्रममा पालो भएको छ छोटो ब्रेकपछि हामी पुनः आउनेछौं। ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रम कला इन्द्रेणीमा। कला इन्द्रेणीको साथमा सदा जस्तै म शर्मिला तपाईहरुसँगै छु। कार्यक्रममा अब पालो भएको छ रंगमञ्च सम्बन्धी केही प्रसंग। 32 पुतली स्थित शिल्पी थिएटरमा जेठ 24 गतेदेखि 3 साता प्रदर्शनमा आएको नाटक योगमायाले दर्शकहरूको मन जितेको छ। नीलम कार्की निहारिकाद्वारा लिखित उपन्यास योगमायामा आधारित यो नाट्यको परिमार्जन तथा निर्देशन रंगकर्मी टंक चौलागाईले गरेका हुन्। योगमाया उपन्यासले 2074 सालको मदन पुरस्कार जितेको थियो। राणा शासन कालमा सामाजिक कुरीति, विभेद एवं विसंगति विरुद्ध आवाज उठाउँदै सो माग शासकहरूले पूरा नगरेपछि भक्तहरू सहित अरुण नदीमा आत्मदाह गर्ने पूर्वी भोजपुरकी विद्रोही महिला हुन् योगमाया। एकादशको दन्त्य कथा झैं लाग्ने त्यही ऐतिहासिक विषयलाई निर्देशक चौलागाईले नाटकका लागि छनौट गरेका हुन्। नाटकमा योगमायाको शीर्ष भूमिका अभिनेत्री मिथिला शर्माले निर्वाह गरेकी छिन्। अभिनेत्री शर्मा लामो समयपछि रंगमञ्चमा देखा परेकी हुन्। शर्माले नेपाली इतिहासकी साहसी महिलाको चरित्र निर्वाह गर्ने अवसरलाई ठूलो चुनौतीका रूपमा ग्रहण गरेको बताएकी छन्। यो नाटकमा अभिनेत्री शर्मा सहित राधा श्रेष्ठ, प्रभाकर नेउपाने, प्रकेश सिन्धुलिया, दीपिका ढकाल, प्रहलाद खरेल, श्याम खड्का, सरस्वती अधिकारी, सूरज तमु, सुमन कुइकेल, आकांक्षा जीसी आदि कलाकारले अभिनय गरेका थिए। नाटक योगमायामा तत्कालीन राणा शासनका विविध चुनौती बीच अदम्य साहस बोकेर समाजका कुरीति विरुद्ध प्रतिकार गर्ने एउटा साहसी नारीलाई चित्रण गरिएको छ। नाटकको एउटा दृश्यमा योगमायाले भनेकी छिन्, ब्राह्मणका छोरा वेद पढ्छन् र समाजमा भेद गर्छन्। अर्की एक महिला पात्रको संवाद सुनिन्छ, पुरुष अथवा लोग्नेलाई भगवान मान्नुपर्छ भने हामी पनि भगवती देवी हुनुपर्छ। हे अरुण, तिमी उर्लिएर आयौ, सबै बगायौ, तर यहाँका कुरीतिहरूलाई किन बगाएनौ? कसैले छोएको खाँदैमा जात जाने र पाप लाग्ने हुँदैन मेरो धर्ममा। त्यो बेला एउटी गाउँकी विधवा योगमायाले उठाएको आवाजलाई हरेक नेपालीले आफ्नो आवाज बनाएका थिए। महिलाको नामाकरणमा पक्षपात गर्नु, कमिनी ल्यायो भनेर समाजले तिरस्कार गर्नु, योगमायालाई जयसिनी भन्नु, पण्डितले जे भने त्यही मान्नुपर्ने बाध्यता, बाल विवाह, अनमेल विवाह, श्रीमानको मृत्युमा श्रीमतीलाई जिउँदै चितामा जल्नुपर्ने जस्ता कुरीति विद्यमान थिए। यिनै कुराको विरोध गर्दै योगमायाले क्रान्ति थालेकी थिइन्। नाटकमा यी गम्भीर विषयवस्तुलाई प्रभावकारी ढंगमा प्रस्तुत गर्न निर्देशक चौलागाई सफल देखिएका छन्। काठमाडौँ स्थित शैली थिएटरले द्वन्द्व पीडितहरूको अवस्थालाई चित्रण गर्ने नाटक अझै दुख्छ घाउ मञ्चन गरिरहेको छ। महिला कानून र विकास मञ्चले आयोजना गरेको फोटो प्रदर्शनीको उद्घाटन समारोहमा मञ्चन भएको नाटक 5 दिनसम्म चल्नेछ। देशमा द्वन्द्व चलिरहेका बेला गाउँमा आइपर्ने समस्यालाई नाटकले देखाएको छ। चन्दा असुली, धम्की, सशस्त्र युद्ध लगायतले बाल मनोविज्ञानमा पर्ने असर, न्याय अभाव र सामाजिक विकृतिलाई नाटकले देखाउँछ। शैली थिएटरको प्रस्तुति नाटक अझै दुख्छ घाउमा नारायण नेउपानेको
नेपालको लेखन र निर्देशन छ। नाटकमा विशाल घिमिरे, प्रियंका चौधरी, देवेन्द्र बब्लु, शिवा सुवेदी, रोबिन तामाङ, करिश्मा केसी, सुरञ्जन शर्मा, राज सुवेदी, निर्विक भट्टराई, रूपक कार्की, प्रकृष्ट रेग्मी लगायत कलाकारको अभिनय छ। बबरमहल स्थित नेपाल आर्ट काउन्सिलमा 5 दिनसम्म चल्ने कार्यक्रममा द्वन्द र द्वन्द पीडित बारे नाटक मञ्चन, फोटो प्रदर्शनी, वृत्तचित्र र छलफल चल्नेछ। श्रोता, कार्यक्रममा अब पालो भएको छ न्यू रिलिज सम्बन्धी प्रसंग। नेपाल एकीकरणका क्रममा गोर्खाका तत्कालीन राजा पृथ्वीनारायण शाहले कीर्तिपुर आक्रमण गर्दाको कथा प्रस्तुत गरिएको चलचित्र कीर्तिपुर द लेजेन्ड अफ कीर्ति लक्ष्मी गत शुक्रबार प्रदर्शनमा आएको थियो। ऐतिहासिक विषयवस्तुमा आधारित यो चलचित्रले हलमा दर्शकको उत्साहजनक साथ नपाए पनि चलचित्र निर्माण पक्ष तथा वितरकहरू भने दर्शकले यस चलचित्र मन पराउने क्रम बढिरहेको दावी गर्छन्। चलचित्रका निर्देशक प्रदीप खड्गीका अनुसार यो चलचित्रको व्यापार औसत छ। उनले चलचित्रले प्रदर्शनको 3 दिनभित्रै 40 लाख रुपियाँको ग्रस कलेक्सन गरेको दावी गरे। चलचित्रले दर्शकबाट राम्रो समीक्षा पाएको छ, त्यसकारण पनि दर्शकको संख्या बढिरहेको छ। खड्गीले भने, हामीले उपत्यका बाहिरको रिपोर्ट प्राप्त गरिसकेका छैनौं, तैपनि दर्शकको संख्या केही बढेको सुनेका छौं। चलचित्रका उपत्यका वितरक रिच इन्टरटेनमेन्टका करण श्रेष्ठ क्रेजीले चलचित्रले भयंकर व्यापार भने नगरेको बताएका छन्। अहिलेसम्म प्राप्त रिपोर्ट अनुसार चलचित्रको व्यापार ठिकै छ। नेपालमा ऐतिहासिक चलचित्र हेर्ने चलन नभएकाले पनि दर्शकमा खासै उत्साह देखिएन। यद्यपि संख्या भने बढ्दो छ। विद्यार्थीहरूले चलचित्र हेर्ने क्रम बढे पनि हामीले अपेक्षा गरे जस्तो व्यापार चाहिँ हुन सकेन। फोकस पिक्चर्सद्वारा निर्मित चलचित्र कीर्तिपुरमा हिजिला महर्जन, यज्ञराज गरज, मदनदास श्रेष्ठ, सुशील राजोपाध्याय, लक्ष्मी गिरी, सुरवीर पण्डित आदि कलाकारको अभिनय छ। बाबु र छोराको भावनात्मक सम्बन्धको कथा बोकेको चलचित्र आप्पाले चलचित्र रिलिजको अघिल्लो दिन गरेको प्रिमियर शोबाट राम्रै प्रतिक्रिया पाएको थियो। प्रदर्शनको पहिलो दिन शुक्रबार चलचित्रले औसत व्यापार गरे पनि शनिबार बिहानैदेखि देशभरका हल हाउसफुल भएको निर्माण पक्षको दाबी छ। अभिनेता दयाहाङ राईले प्रमुख भूमिका निर्वाह गरेको चलचित्र आप्पालाई सिंगल थिएटरको तुलनामा मल्टिप्लेक्समा बढी रुचाइएको निर्माण पक्षको भनाइ छ। चलचित्रका निर्देशक अनमोल गुरुङले हलको व्यापार आफ्ना लागि चित्त बुझ्दो भएको बताएका छन्। सिंगल र मल्टिप्लेक्स दुवै ठाउँमा दर्शक उपस्थिति राम्रो पाएको रिपोर्ट आएको छ। हामीले कम शो पाए पनि पाएको शोमा दर्शकको राम्रो उपस्थिति छ। उनले भने, उपत्यका बाहिर पनि चलचित्रले राम्रो व्यापार गरेको सुनेका छौं। अहिलेसम्म कति व्यापार भयो रिपोर्ट भने लिन भ्याइएको छैन। आप्पाका काठमाडौँ उपत्यका वितरक स्टेशन 5 का प्रचण्डमान श्रेष्ठले यो चलचित्रले अपेक्षा भन्दा राम्रो व्यापार गरेको बताएका छन्। मल्टिप्लेक्स र सिंगल दुवै स्थानमा दर्शकको राम्रो उपस्थिति पाएका छौं। हामीले सोचे भन्दा पनि राम्रो व्यापार भइरहेको छ। यो चलचित्रमा सिद्धान्तराज तामाङ, तुलसी घिमिरे, अल्लोना काबो लेप्चा, अरुणा कार्की आदिको अभिनय छ। चलचित्र आप्पा नेपाली भाषीहरूको बाहुल्य भएको भारतीय शहरहरूमा पनि प्रदर्शन भइरहेको छ। हवस् त श्रोता, कार्यक्रम कला इन्द्रेणीको निर्धारित समय आजलाई सकिएको छ। भोलि फेरि फरक प्रसंगको इन्द्रेणीका साथमा हाम्रो भेट हुने नै छ। तबसम्मलाई न्यूज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म शर्मिला पनि बिदा हुन्छु। नमस्कार। यहाँको साता शुभ बितोस्।